तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। सबैमा न्यानो अभिवादन, म सञ्जीव राई, गोरुबथान वन ग्राम पञ्चायत सदस्य, र फेरि आज म तपाईँको समक्षमा एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु है। र आजको जुन चाहिँ भिडियो छ त्यसको विषय छ तपाईँको शिक्षा प्रणाली, शिक्षा व्यवस्था, हाम्रो एजुकेसन सिस्टम। र प्रायः जस्तो है गाउँहरूमा, हाम्रो गाउँहरूमा र प्रत्येक घरमा, त्यो गाउँको प्रत्येक घरमा नै के छ भन्दाखेरि एउटा न एउटा पढेर बसेको नानीहरू छ, जो चाहिँ तपाईँको हाइली क्वालिफाइड छ है, जो एमएससी गरेको छ, कोही तपाईँको बिकम छ है, बिएससी गरेको छ, यस्ता पढेको नानीहरू प्रत्येक घरमा नै अहिले छ। तर ती नानीहरू हाइली क्वालिफाइड पढेर पढे तापनि, पढेर यति साह्रो डिग्री हासिल गरे तापनि ती नानीहरू के छ भन्दाखेरि अहिले बेकारी भएर प्राइभेट स्कुलहरूमा है 8,000-9,000 सेलेरीमा ती नानीहरूले के गरिरहेको छ, यसरी काम गरेर बसिरहेको छ। र सबैभन्दा पहिला जुन चाहिँ हाम्रो नानीहरू बेकारी हुनुमा सबैभन्दा मुख्य कारण म के देख्छु भन्दाखेरि, एउटा छ तपाईँको करियर गाइडेन्स है, राम्रोसँगले हाम्रो नानीहरूलाई के हुन्छ छैन भन्दाखेरि गाइडेन्सै हुन्छ छैन। हाम्रो जुन चाहिँ एउटा लोकालिटी छ है, हाम्रो सराउन्डिङ एरिया छ है, इन्भाइरोमेन्ट छ, त्यहाँ चाहिँ के छ भन्दाखेरि पहिलादेखि नै एउटा माइन्डसेट छ है, मेन्टालिटी हामीले एउटा माइन्डसेट बनाएर राखेको छौँ कि नानीहरू पढेपछि केवल के भनौँ सरकारी नोकरी मात्रै गर्नुपर्ने। र पहिलादेखि नै हाम्रो यो बाजे बराजुको पालादेखि नै चलिआएको है, पढ्नुको मतलब नै के भन्दाखेरि सरकारी नोकरी मात्रै। तर जहाँसम्मको मेरो एउटा अध्ययन छ है, त्यो अध्ययनमा म देख्छु कि सरकारी नोकरी पाउनु भनेको चाहिँ एकदमै चर्को काम हो, किनकि आज भारतवर्ष जस्तो एउटा देशमा है, जहाँ चाहिँ तपाईँको पपुलेसन एकदमै बेसी छ है, वर्ल्डको अरू राज्य देशहरूको तुलनामा, र यस्तो देशमा बसेर है पढेको नानीले काम, सरकारी काम पाउनु भनेको चाहिँ एकदमै इम्पोसिबल कुरा जत्तिकै हो। किनकि एउटा तपाईँको टाइम्स अफ इन्डियाको सर्वेमा है के छ भन्दाखेरि, प्रत्येक साल नै हाम्रो भारतवर्षमा चाहिँ के भन्दाखेरि 1 करोड स्टुडेन्ट्सहरू चाहिँ ग्रेजुएट हुँदो रहेछ, त्यहाँ चाहिँ तपाईँको 1.5 मिलियन चाहिँ तपाईँको इन्जिनियर मात्रै हुन्छ है। त्यसरी नै तपाईँको बिएससी गर्ने भयो है, बिए भयो, यसरी नै तपाईँको टोटल स्टुडेन्ट्सहरू चाहिँ एक सालमा चाहिँ तपाईँको 1 करोड स्टुडेन्ट्सहरू चाहिँ ग्रेजुएट हुँदैछ। अनि जति पनि स्टुडेन्ट्स ग्रेजुएट भएको छ 1 करोड, त्यहाँ चाहिँ तपाईँको केवल 10 लाख मात्रै यस्तो स्टुडेन्ट हुँदैछ जो चाहिँ क्यापेबल छ है, ऊ सक्षम छ कुनै पनि काम गर्नुको निम्ति, इन्टरभ्यू फेस गरेर त्यो इन्टरभ्यू पास गरेर काम पाउनुको निम्ति केवल 10 लाख मात्रै विद्यार्थीहरू है जो चाहिँ ग्रेजुएट भएको छ। र बाँकी तपाईँको 90 लाख विद्यार्थीहरू चाहिँ के छ भन्दाखेरि ऊ सक्षमै छैन है, उसकोमा डिग्री त छ है, उसले त्यो इक्जाम त पास गरेको छ, तर के भन्दाखेरि ऊ त्यो कामको लागि ऊ क्यापेबलै छैन। त्यसको पछि पनि तपाईँको हाम्रो एजुकेसन सिस्टम छ, त्यसको मुख्य हात चाहिँ हाम्रो जुन चाहिँ शिक्षा प्रणाली छ त्यसकै छ। किनकि हाम्रो स्कुलहरूमा तपाईँको स्कुल भयो कलेजेसहरूमा चाहिँ के छ भन्दाखेरि, पहिलादेखि नै एउटा प्रथा जस्तै चलिरहेको छ है, त्यो चाहिँ के भन्दाखेरि इङ्ग्लिसमा त्यसलाई भन्छ रोट लर्निङ है, नेपालीमा त्यसलाई भनिन्छ रट्नु, रटेर याद गर्नु। यो जुन चाहिँ प्रथा छ पहिलादेखि चलिआएको है, सबैले यो प्रथाभित्र बसेर पढिसकेका छौँ हामीले, र त्यही प्रथा अहिले हाम्रो नानीहरूमा पनि लागेको छ, चाहे त्यो सरकारी स्कुल होस् या त प्राइभेट स्कुल्सहरूमा, सबै नानीहरूमा त्यही एउटा सिस्टम छ कि रटेर पढ्ने, याद गर्ने, अनि इक्जाममा गएर त्यो रटेको कुरा सबै देख्ने है। र यो रट्ने जुन चाहिँ प्रथा छ, यो जुन चाहिँ बानी छ, त्यो बानीले चाहिँ हाम्रो नानीहरूकोमा भएको जति पनि राम्रो राम्रो कुराहरू, जस्तै अब अन्डरस्ट्यान्डिङ पावर भयो है, तपाईँको क्रिटिकल थिङ्किङ भयो है, प्रब्लम सल्भिङ भयो, क्रिएटिभिटी भयो, इनोभेसन भयो, यस्तो आइडियाजहरू चाहिँ तपाईँको यस्तो चिजहरू चाहिँ के हुँदै हुन्छ भन्दाखेरि निक्लिनु सक्दैन त्यो तपाईँको रट्ने बानीले गर्दाखेरि है। केवल रट्नुमा मात्रै फोकस गरेर चाहिँ के गर्छ भन्दाखेरि, त्यो नानीहरूमा भित्र भएको जति पनि राम्रो राम्रो कुराहरू छ, जस्तै मैले अहिले तपाईँलाई भनिहालेँ, यस्तो कुराहरू चाहिँ एक्सप्लोर हुनु नै पाउँदैन, निक्लिनु नै पाउँदैन। त्यो कारणले त्यो नानीहरूले, रटेको नानीहरूले इक्जाम त पास गर्छ है, 90 अबभ के अरे मार्क्सहरू ल्याउँछ है, राम्रो राम्रो ग्रेड्सहरू पास गर्छ, उसकोमा के भन्दाखेरि डिग्रिजहरू पनि थुप्रै हुन्छ, डिग्रीहरू हुन्छ, मार्क्सिटहरूदेखि लिएर है। तर त्यो रटेर पढेको नानीहरूले
भोलिको दिनमा जब ऊ पासपोर्ट भएर जान्छ है ग्रेजुएट हुन्छ तब चाहिँ गएर चाहिँ जब चाहिँ ऊ कम्पिटिसनमा बस्नुपर्छ है कम्पिटेटिभ एक्जाममा त्यति बेला चाहिँ ऊ रटेको जति पनि छ उसको त्यो क्वेसन एन्सरहरू भयो सिलेबसहरू त्यति बेला चाहिँ त्यो कम्पिटेटिभ इक्जाममा चाहिँ त्यो चाहिँ काम लाग्दैन त्यहाँ चाहिँ काम लाग्छ केवल प्र्याक्टिकल कुराहरू मात्रै जुन चाहिँ प्र्याक्टिकल नलेजहरू चाहिँ हाम्रो स्कुलमा चाहिँ स्कुलभित्र चाहिँ र कलेजभित्र चाहिँ दिँदैन यो शिक्षा प्रणालीले है हामी स्कुलदेखि लिएर कलेजसम्ममै हाम्रो नानी विद्यार्थीहरूलाई के सिकाउनु भयो भन्दाखेरि एकदमै छिट्टो लेख्नु भनेर है छिटो लेख्नु किनकि ढिलो भयो भने टाइम अफ हुन्छ है र जति एटेम्प गर्नुपर्ने क्वेसन एन्सर त्यो एटेम्प गर्नु पाउँदैन भनेर जब त्यो नानी पासवर्ड भएर जान्छ तब चाहिँ कुनै पनि इन्टरभ्यूमा चाहिँ सबभन्दा पहिला उसलाई क्वेसन के आउँछ भन्दाखेरि उसको टाइपिङ स्पिड है किबोर्ड अगाडि राखेर उसको टाइपिङ स्पिड कति छ है एक मिनटमा कतिवटा वर्ड्सहरू टाइप गर्न सक्छ त्यो प्र्याक्टिकल कुराहरू सोध्छ जुन चाहिँ कुराहरू चाहिँ हाम्रो स्कुलमा चाहिँ डिस्कस हुँदैन है उसको कम्युनिकेसन स्किल भयो है ऊ कतिको कन्फिडेन्स छ है उसको आइक्यू लेभल कति छ है र उसले अहिलेको मोडर्न टेक्नोलोजीहरू के के जानेको छ कुन कुन कोर्स गरेको छ यो सबै कुराहरू चाहिँ सोध्ने गर्छ त्यो इन्टरभ्यूजहरूतिर तर हाम्रो स्कुल हाम्रो कलेजहरू चाहिँ के गर्छ भन्दाखेरि नानीहरूलाई केवल जुन क्वेसन एन्सर दिएको हुन्छ हाम्रो टिचर्सहरूले त्यो रटायो एक्जाममा पास भयो सक्यो त्यो रटेको त केवल तपाईँको इक्जामसम्म मात्रै सीमित हुन्छ कि ऊ उसकोमा डिग्री त छ तर उसकोमा के छैन भन्दाखेरि ऊ स्किल छैन ऊ प्र्याक्टिकल नलेज छैन है किनकि डिग्रीले तपाईँलाई केवल इन्टरभ्यूसम्म मात्रै पुऱ्याउन सक्छ इन्टरभ्यू पास गराउँछ तपाईँको भित्र भएको तपाईँको त्यो पोटेन्सियलले है तपाईँ कतिको स्किल हुनुहुन्छ तपाईँको यो नयाँ टेक्नोलोजीमा कति तपाईँको नलेज छ सबै कुराहरूले चाहिँ तपाईँलाई त्यो इन्टरभ्यू पास गराउँछ न कि तपाईँको त्यो डिग्रीले मात्रै र अर्को मलाई लाग्छ एउटा आउटडेटेड सिलेबस है जति पनि हाम्रो स्कुलहरूमा कलेजहरूमा पढाउने सिलेबस छ त्यो त तपाईँको बहुत पुरानो है हामीले हाम्रो दाजु दिदीहरूले पनि त्यो सिलेबसहरू पढ्दै आएको स्टिल त्यो सिलेबसै अहिले पनि चलिरहेको छ जुन चाहिँ मलाई लाग्छ यो प्र्याक्टिकल वर्ल्डमा है कामै लाग्दैन है किनकि त्यो औरङ्गजेब भयो शाहजहाँ भयो हिस्ट्रीतिर भयो जियोग्राफीतिर कतिवटा कुरा प्र्याक्टिकल कुरा नै सिकाउँदैन यो आउटडेटेड सिलेबसहरू नै अहिले पनि पढिरहेको छ म सबलाई तपाईँलाई सानो इक्जाम्पल दिन्छु है किनकि हेर्नुहोस् आजभन्दा 20 वर्ष पहिला जुन चाहिँ टेलिभिजन तपाईँको घरमा थियो त्यो त्यो तपाईँको घरमा अहिले छैन किनकि त्यो टेलिभिजन अहिले के भएर बदलिएर तपाईँको घरमा अहिले स्मार्ट टिभी भएको छ त्यति बेलाको टाइममा भिडियोकन त्यो ओनिडाको तपाईँको त्यो बक्स टिभीहरू थियो है त्यो बदलिएर अहिले तपाईँको घरमा सबैको घरमा स्मार्ट टिभी छ है त्यो तपाईँको युट्युब चल्ने गुगल चल्ने छ है गुगल एसिस्टेन्ट टिभीहरू छ त्यसरी नै तपाईँको आजभन्दा 20 वर्ष पहिला तपाईँ हामीले युज गरेको त्यो किप्याड फोन है जुन चाहिँ हामी टिकटिके फोन भन्छौँ त्यो त्यो बदलेर पनि अहिले तपाईँको सबै तपाईँ हाम्रो हातमा है स्मार्टफोनहरू छ आइफोनहरू छ यो सबै कुराहरू त तपाईँको नभए पनि हुने कुरा हो तर पनि यो समय सँगसँगै यो बदलिन्छ किनकि अपग्रेडेसन हुनु नै पर्छ समयको माग नै हो यो है चेन्ज हुनु नै पर्छ तर यो कुराहरू जुन कुराहरू चाहिँदैन हामीलाई जरुरत छैन त्यो त्यही मोबाइल भएको पनि अहिले चल्थ्यो बोल्नु त होइन कम्युनिकेसनको लागि त्यो टिभी भए पनि अहिले चल्थ्यो हेर्नु त तर यो सबै चिजहरू जुन चाहिँ इम्पोर्टेन्ट छैन त्यो चिजहरू पनि बदलेर अहिले यति राम्रो टेक्नोलोजीहरूले गर्दाखेरि डेभलप भएको छ तर जुन कुरो इम्पोर्टेन्ट छ है मानिसको निम्ति एजुकेसन त्यो चाहिँ स्टिल आजभन्दा 50-60 वर्ष अगाडिको एजुकेसनको सिस्टम छ त्यो जुन सिलेबस छ त्यो सिलेबसहरू नै अहिले पनि त्यो नानीहरूलाई पढाइरहेको छ नानीहरूलाई स्कुलहरूमा प्र्याक्टिकल कुराहरू इनोभेसनको कुराहरू होइन क्रिएटिभिटीको कुराहरू भन्दा बेसी चाहिँ के गर्छ अरे मार्क कसरी ल्याउनुपर्ने कसरी रट्नुपर्ने कसरी ग्रेड्स ल्याउनुपर्ने कसरी तपाईँको डिस्टिङसन ल्याउनुपर्ने त्यो कुरा मात्रै फोकस गरेको छ अहिले र अब भन्नु नि भने अब त्यो सबै सिलेबस जुन चाहिँ छ त्यसलाई हटाएर कतिवटा कुराहरू जुन चाहिँ प्र्याक्टिकल छ है जुन चाहिँ नानीहरूलाई पछि गएर काम लाग्छ त्यो कुराहरू पनि सिकाउँछ जस्तै त्यो सिलेबसको जग्गामा तपाईँले एउटा करिकुलममा हाल्न सक्नुहुन्छ जस्तै पब्लिक स्पिकिङ भयो होइन त्यसरी तपाईँको डिजिटल मार्केटिङ भयो फाइनेन्सियल लिटरेसी भयो म्युचुअल फन्ड छ स्टक मार्केट छ इभेन्ट म्यानेजमेन्ट छ है यस्तो कुराहरू छ जुन चाहिँ कुरा चाहिँ प्र्याक्टिकल हो नि त त्यो चाहिँ है पछि गएर त्यो नानीहरूलाई काम लाग्छ यदि त्यो नानीहरूले अलिकति कन्सेप्ट यहाँनिर बुझिरहेको छ भने त्यो नानीहरूलाई थाहा हुन्छ कि पछि गएर चाहिँ यस्तो यस्तो कुरा पनि हुँदो रहेछ जुन कुरा चाहिँ पछि गएर हामीले सिक्यौँ भने चाहिँ हामी बेकारी हुँदैन रहेछ किनकि अलिक नानीहरूले पढेर ऊ विचाराहरू अलिक के छ फर्स्टेटेड भएर बसिरहेको छ है तपाईँको यो यथार्थ हो है यस्तो कतिपय कुराहरूले गर्दाखेरि चाहिँ अहिले हाम्रो नानीहरू चाहिँ बेकारी हुनुको
मुख्य कारण पनि यही पनि हो। अर्को तपाईको के छ भन्दाखेरि कम्पिटिसन है, हाम्रो अहिले चाहिँ के भन्दाखेरि हाम्रो गार्जेन्समा स्कुल्सहरूमा चाहिँ कम्पिटिसन बेसी छ। अहिले तपाईँको हामी चाहन्छौँ खालि हाम्रो नानीहरूलाई फोकस गर्छौँ खालि मार्क्स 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 मात्रै, कसरी हाम्रो नानी फर्स्ट हुनसक्छ, कसरी हाम्रो नानीले अरू नानीलाई जितेर है के अरे त्यो त्यो नानी चाहिँ सबैभन्दा अगाडि जान सक्छ, केवल फोकस गर्छ हामी मार्क्स मात्रै, कसरी ग्रेड आउने, कसरी डिस्टिङसन आउने त्यति मात्रै, तर त्यो नानीलाई हामीले एउटा प्र्याक्टिकल नलेज दिन सकेको छैन है। कम्पिटिसनले गर्दाखेरि त्यो नानीहरू के हुन्छ भन्दाखेरि एकदमै त्यो नानीहरूलाई प्रेसर भइरहेको छ, अब ऊ पढ्ने पर्ने याद गर्नै पर्ने है, जबरजस्ती हामीले जुन जुन प्रकारले प्रेसर दिइरहेको छ नानीहरूलाई, त्यो कारणले गर्दाखेरि पनि कतिवटा नानीहरूमा है त्यस्तो खालको एउटा के भन्दाखेरि प्रेसर आइरहेको छ। र एउटा तपाईँको सानोबाट म तपाईँको एउटा एनसिआरबीको एउटा रिपोर्ट दिन चाहन्छु है। एनसिआरबी भनेको तपाईँको नेसनल क्राइम रेकर्ड ब्युरो, त्यसको तपाईँको रिपोर्ट सर्वे रिपोर्ट अनुसारको चाहिँ हाम्रो भारतवर्षमा चाहिँ है प्रत्येक दिन नै 25-26 नानीहरू चाहिँ स्टुडेन्ट्सहरू चाहिँ सुसाइड गर्ने गर्छ है। ती 25-26 नानीहरू सुसाइड गर्छ, ती म्याक्सिमम् नानीहरू है जस्तै 18-19 नानीहरू चाहिँ केवल एकाडेमिक प्रेसरले मात्रै यो पढाइको कारणले मात्रै सुसाइड गर्ने गर्छ। यसरी हामीले के गर्नु भन्दाखेरि हाम्रो नानीहरूलाई पढाइमा यसरी हामीले के गर्छौँ, प्रेसर गरिरहेको छौँ, त्यो नानीहरूलाई कन्सेप्ट क्लियर गर्ने होइन है, त्यो कुरामा उसलाई बुझाएर डिफ्रेन्ट प्रकारले उसलाई सम्झाएर है कसरी हुन्छ त्यो टपिकलाई क्लियर गर्ने होइन, तर उसलाई खालि रटाएर है पढ्ने पर्छ, त्यो फर्स्ट आउनुपर्छ, किनभने यस्तो हो नि त प्रत्येक नानी नै तपाईँको स्पेसियल हुन्छ है। किनभने हामी हेर्छौँ ओभरअल हामीलाई सबै सब्जेक्टमा नै हाम्रो नानीहरू के हुन् के गर्नुपर्ने टप गर्नुपर्ने है। कुनै नानीले अब सपोज अब कुनै सब्जेक्टमा 40% लिएको छ भने भोलिदेखि हामी त्यो नानीलाई त्यो सब्जेक्टमा के गर्न थाल्छौँ, जोड दिन थाल्छौँ, फोकस दिन थाल्छौँ। तर त्यो नानीले यदि अब अर्को सब्जेक्टमा 90% लिएको छ भने त्यो सब्जेक्ट के भयो हामी यादै गर्दैन। तर हामीले गर्नुपर्ने त त्यहाँ हो नि त, जुन चाहिँ स्पेसिफिक सब्जेक्ट छ है, जुन नानीले चाहिँ त्यो सब्जेक्टमा चाहिँ के गरेछ उसले राम्रो गरेछ, त्यो नानीलाई चाहिँ त्यो सब्जेक्टमा अलिकति हामीले के गर्नु पर्ने, ध्यान दिनुपर्ने। किनभने हेर्नुहोस् जस्तै अब कुनै पनि नानी एउटा सब्जेक्टमा तपाईँको राम्रो छ, जस्तै अब जियोलोजी है, जियोलोजीमा तपाईँको राम्रो छ भने पछि गएर उसले ऊ एउटा जियोलोजिस्ट हुनसक्छ, आर्कियोलोजिस्ट हुनसक्छ, प्यालेन्टोलोजिस्ट हुनसक्छ है। यसरी नै तपाईँको यता बायोलोजीमा राम्रो छ भने तपाईँको पछि गएर उसले एउटा उसको करियर अप्सनमा है बोटानिस्ट भयो, हर्टिकल्चरिस्ट भयो, इन्भाइरोमेन्टलिस्ट भयो, एनाटोमिस्ट भयो, यसरी हुनसक्छ। त्यही कारण हामी चाहिँ ओभरअल नहेरेर नानीलाई होइन अब त्यो हामीले नानीलाई गाइड गर्नु नगरौँ भनेको होइन, गर्नुपर्छ। तर त्यति लगभग हामीले प्रेसर पनि गर्नु हुँदैन नानीहरूलाई है, किनकि यस्तो धेरै घटनाहरू घटेको छ, यसरी हाम्रो इन्डियामा घटि नै बसे यस्तो घटनाहरू है। नानीहरू चाहिँ प्रेसरले गर्दाखेरि चाहिँ नानीहरू स्कुलको कतिवटा कुराले गर्दाखेरि मार्क्स ल्याउन नसकेर है के गर्छ भने सुसाइड गर्ने गर्छ। र मेरो यो भिडियो बनाउने मुख्य उद्देश्य पनि त्यही हो है, स्पेसियली गार्जेन है र स्कुल पक्षहरूले कतिवटा कुराहरू हामीले गर्न सक्छौँ, बदलाव ल्याउन सक्छौँ, जसले गर्दा कि हाम्रो नानीहरूले पछि गएर चाहिँ पढेको नानीहरू बेकारी भएर घरमा नबसोस्, उनीहरू फ्रस्ट्रेसन भएर सुसाइडसम्म पुग्न नसकोस् भनेर है। किनकि अब हामीले गभर्मेन्ट जबमा ध्यान नदिनु भनेको होइन है, दिनुपर्छ, तर एउटै चिज मात्रै हामीले फोकस गर्नु हुँदैन है, किनकि गभर्मेन्ट जबमा तपाईँको एकदमै गाह्रो छ गभर्मेन्ट जब है। त्यही कारणले चाहिँ जस्तै अब अहिले तपाईँको के छ भनेदेखि युपिएससी एक्जामको एकदमै ट्रेन्डमा छ है, तपाईँको फेसबुकतिर हामी देख्छौँ है हाम्रै नेपाली नानीहरूले युपिएससी क्लियर गरेको। तर युपिएससी भनेको चाहिँ हाम्रो इन्डियाको सबैभन्दा टप एकदम टफेस्ट एक्जाम हो है, किनकि युपिएससी एक्जाममा तपाईँहरूको जति नै क्यान्डिडेट हुन्छ र तपाईँको एक्सपिरियन्स हुन्छ त्यो एक्जाम लेख्ने नानीहरू एकदमै बेसी हुन्छ। जस्तै अब 2024 तपाईँलाई म अलिकति डाटा सेयर गर्न चाहन्छु, 2024 तपाईँको भ्याकेन्सी है केवल कति थियो भन्दाखेरि 1056 मात्रै भ्याकेन्सी थियो, र त्यहाँनिर क्यान्डिडेट्सहरू कति थियो भन्दाखेरि 13,00,000 बेसी क्यान्डिडेटहरू थियो है, त्यो प्रिलिम्स दिने 13,00,000 बेसी नानीहरू थियो। त्यसरी नै तपाईँको 2023 जुन चाहिँ तपाईँको युपिएससीको एक्जाम भएको थियो त्यहाँनिर तपाईँको प्रिलिममा तपाईँको अप्लाई गर्ने नानीहरू थियो तपाईँको 13,00,000 बेसी नै थियो त्यहाँ पनि है, र तपाईँको त्यहाँनिर कोटा थियो खालि 1100 मात्रै है। र हामी किन चाहिँ त्यस्तो जग्गामा चाहिँ हामी ज्यादा फोकस गर्छौँ जहाँ चाहिँ तपाईँको एकदमै कम्पिटिसन टफ छ है, जहाँ चाहिँ एकदमै चान्सेस है त्यो काम पाउने चान्सेस 0.1
पर्सेन्ट चान्स छ है। त्यही कारण त त्यो नानीहरू हामी सबै नानीहरूलाई हामी खालि प्रिपेयर गर्छौँ गभर्मेन्ट जबको निम्ति मात्रै। त्यही कारणले प्रायः प्रायः हाम्रो नानीहरू सबैजना बेकारी भएर बसिरहेको छ। यस्तो धेरै करियर अप्सन्सहरू छ जहाँ चाहिँ त कम्पिटिसन अलिक कम्ती छ। जस्तै तपाईँको एथिकल ह्याकर भयो है, अडियो इन्जिनियर भयो, टी टेस्टर भयो, बिकिपर भयो, आर्ट थेरापिस्ट भयो है। यस्तो करियर अप्सन्सहरू पनि छ जहाँ चाहिँ तपाईँको कम्पिटिसन धेरै कम्ती छ। र यस्तो चिजहरूलाई चाहिँ सिकाउने कोले नानीहरूलाई भन्ने कोले है, करियर गाइडेन्स गर्ने नै छैन। केवल नानीहरूलाई खालि मार्क्स दियो, डिग्री जमा पर्यो, अन्त त्यहाँदेखि पछि गएर फेरि फर्स्ट सेसन भएर घरमा नै आयो है। र यो सबै कुराहरूलाई चाहिँ हामीले छोडेर चाहिँ केवल हामीले एउटा क्वालिटी एजुकेसन है र कन्सेप्ट क्लियर है, न कि तपाईँको रट्ने बानी है, र स्पेसली हामी चाहिँ अलिकति नानीहरूलाई करियरमा चाहिँ गाइडेन्स दिनुपर्छ है। र यो सबै गऱ्यो भने चाहिँ मलाई लाग्छ हाम्रो नानीहरू पढेर पनि के गर्नु सक्दैन, बेकारी हुँदैन। उसले कता न कता उसको स्किलबाट है, उसको भाइको नलेजबाट उसले कता न कता एउटा राम्रो है, एउटा राम्रो ह्यान्डसम प्याकेज है, सेलेरी भएको उसले काम पाउँछ। र यति मात्रै थियो है आजको मेरो भिडियो है। मैले स्पेसली हाम्रो नानीहरूलाई है, गार्जेन पक्षलाई चाहिँ मैले बताउन चाहेको थिएँ है, यस्ता कतिपय कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ आज त्यत्रो पढेर पनि है बेकारी भएर बसिरहेको छ। र यसरी नै म अर्को भिडियोमा तपाईँहरूसँग फेरि जोडिनेछु। आजको लागि धन्यवाद।